भर्खर फर्सी टिपेर ल्याए फर्सीको मुन्टा मिठो लाग्छ एकदम मिठो टेस्टी टेस्टीको मतलब स्वीट टेस्टी। हेलो साथीहरू, आज पनि फर्सीको मुन्टा खाने तरिकाले मैले बारीबाट भर्खर फर्सी टिपेर ल्याए फर्सीको मुन्टा। आजको तरकारी फर्सीको मुन्टा आलु है। कतिको मनपर्छ हजुरहरूलाई चाहिँ फर्सीको मुन्टा? मलाई चाहिँ मनपर्छ है। हामीलाई चाहिँ ट्याक्क लाएर फर्सीको मुन्टा आलु अलिअलि ग्रेभी बनाएर चट्ट लाएर मिठो मानेर खानुभयो भने मिठो हुन्छ। कराई बसाले, तेल हाले, जिरा पड्काए, बेसार हाले, ट्याक्क लाएर काटेर राखेको आलुलाई फ्राई गरे। अनि यो आलुलाई चाहिँ मजासँग पकाएर रातो हुने गरेर भुटिसकेपछि पिसेर राखेको मसलाहरू गोलबेडाहरू हालेर मजाले चलाउने है। अनि यो पाकेको जस्तो भइसकेपछि साग हाल्ने, साग चलाउने। अब चाहिँ तरकारी पाकिसकेको छ साथीहरू। तरकारी फाइनल भइसकेर पनि मैले खाना हालेँ साथीहरू। अब चाहिँ फाइनली खाना पाकिसक्यो है। आज फर्सीको मुन्टा आलु बनाएर थोरै ग्रेभी बनाएर चाहिँ आजको तरकारी फाइनल गरेकी छु। कस्तो भएछ म अब खाइ हेर्छु। मिठो लाग्छ एकदम मिठो टेस्टी टेस्टीको मतलब स्वीट टेस्टी। ल छोरोलाई के कस्तो भयो भनिदिनुहोस्। हेलो साथीहरू, यो फर्सीको मुन्टा यति मिठो छ गम खाएर पुरै सिधाइदिन्छ जस्तो लागिरहेको छ मलाई त। म त गम खाँदै बाई बाई साथीहरू, तपाईँ पनि पकाएर खानु है। एकदम मिठो भएछ।